आमा कति भोकै रहनु र हामी कति भोक सहनु र हामी बुवा अब गरिब हुने दिन गयो हाम्रो अबको जीवनमा केवल हुन्छ राम्रो मुसुक्क मुस्कुराउँदै आमाले भनिन् किन र छोरा जागिर पाइस् किन र बाबु नयाँ काम खाइस् होइन आमा म जाँदैछु खाडीमा हिँड्न सक्दिनँ तिमीलाई पुरानो साडीमा नयाँ घडी हेर्न मन छ मलाई मेरो बुवाको हातमा हजुरहरूको आशीर्वाद सधैँ हुन्छ मेरो साथमा आमा बुवाको आँसुसँगै छोरा विदेश गयो आमा बुवाको आँसुसँगै छोरा विदेश गयो धन कमाउने आशले होला उताकै बासी भयो नेपालमा त दिन राम्ररी चलिरहेथ्यो उता खाडीमा थिएन उसले परिश्रम गरेको एक वर्ष भएको थियो तर फल कसैले दिएन रुन थाल्यो सम्झेर पिता र माता उसले आफूलाई सराप्दै भन्यो मलाई माफ गरिदिनुहोस् विश्वविधाता अन्त्यमा उसले आत्महत्या गर्यो अन्त्यमा उसले आत्महत्या गर्यो आमाको साडी फेर्ने सपना र बुवाको हातको घडी उसँगै मर्यो साथीभाइद्वारा उसको आमा बुवाले पत्र पाए पत्रमा लेखिएको थियो आमा म मर्ने थिइनँ यदि मैले नेपालमै नङ्ग्रो चलाएँ आमा म मर्ने थिइनँ यदि मैले नेपालमै नङ्ग्रो चलाएँ छोरा विदेश जानु अगाडि देखा थियो ठुलो आश छोरा विदेश जानु अगाडि देखा थियो ठुलो आश छोरा त फर्किन मात्र खाडीबाट फर्क्यो उसको लास छोरा त फर्किन मात्र खाडीबाट फर्क्यो उसको लासा।